सरकारले यस पटकको बजेटमा पनि कृषिलाई प्राथमिकतामा राखेको अर्थमन्त्रीले बताइसकेका छन्। अर्थमन्त्री जनार्दन शर्माले भने जस्ता कृषिप्रतिको ओठे अभिव्यक्ति यस अघिका मन्त्रीहरूले पनि नदिएका होइनन्। तर कृषि क्षेत्र जहाँको त्यही रह्यो। कृषिको नाउँमा हरेक वर्ष अरबौं खर्चने सरकारले कृषिको अध्ययन अनुसन्धान र हरेक वर्षको बजेट खर्चमा समीक्षा कहिल्यै गरेन र गर्न पनि तदारुकता देखाएन। कृषिको विगतका अनुभवले के तथ्य पुष्टि गरेको छ भने कृषिलाई सिंहदरबारले बजेट दिँदैमा सुधार असम्भव छ। यही तथ्य र अनुभवको धरातलमा उभिएर कृषिको योजना बनाउनु पर्ने हो सरकारले। त्यसका लागि सैद्धान्तिक रूपमा सरकारले कृषिको स्थानीयकरण गर्न आँट गर्नुपर्छ। संघीय संरचना अनुसार 753 स्थानीय सरकार छन्। यिनै सरकार नै कृषकका नजिकैका सारथी हुन्। उनीहरूले नै वास्तविक किसानको मर्म र भावनासँगै धरातलीय यथार्थता मनन गर्न सक्छन्। कृषिलाई सिंहदरबारले नबुझ्न सक्छ न चिन्न नै। संसदमा आर्थिक वर्ष 2079-80 विषयमा सैद्धान्तिक छलफलहरू भइरहँदा कृषिको स्थानीयकरण गर्ने विषयमा बहस हुनुपर्ने हो। विडम्बना अर्थमन्त्रीले कृषिलाई प्राथमिकतामा राखेको हलुका जवाफ दिएका छन्। उनले जे जति जवाफ दिएका छन् ती सबै विगतका अर्थमन्त्रीले दिने गरेका अभिव्यक्तिका निरन्तरता मात्रै हुन्। संसदको उठेको प्रश्नमा अर्थमन्त्रीले दिएको जवाफले कृषिमा बदलाव ल्याउन असम्भव जस्तै छ। कृषिलाई स्थानीयकरण नगरी कृषिमा आमूल सुधार सम्भव छैन भन्नेमा सरकार पनि जानकार छ। तर लामो समयदेखिको कृषिमाथिको पकडलाई सहजै छोड्न चाहँदैन सिंहदरबार। सिंहदरबारको यही स्वार्थले कृषिमा रूपान्तरण होइन बरु थप बिचौलियाको प्रभाव बढ्दो छ, जसले गर्दा कृषिमा सरकारी लगानी बालुवामा पानी हाले जस्तै हुँदै गएको हो।